लकडाउनका बेला पनि जिल्ला प्रहरी कार्यालयमा विभिन्न किसिमका सेवाग्राहीहरूको आउने क्रम रोकिएको छैन। सेवाग्राहीहरूसँग नियमित सम्पर्कमा बस्ने प्रहरीमा संक्रमणको जोखिम बढी भएकाले प्रहरीले आन्तरिक स्वास्थ्य सुरक्षाको निम्ति पनि जिल्ला प्रहरी कार्यालय परिसरमै हेल्थ डेस्क र क्वारेन्टाइन स्थापना गरेको छ। हामीले जुन हाम्रो आर्थिकमा ड्युटी खटिने प्रहरी कर्मचारी हुनुहुन्छ उहाँको सन्दर्भमा पनि ड्युटी जानुभन्दा अगाडि र ड्युटी गरिएर फर्किसकेपछि उहाँहरूको लागि पनि हामीले विभिन्न त्यस्तै किसिमको स्वास्थ्य सम्बन्धित उपायहरू अपनाउन गरेका छौँ। यसअघि नै कार्यालय प्रवेशद्वारमा हात खुट्टा धुनका लागि साबुन सहितको धारामा क्लोरिन सहितको पानीको व्यवस्था गरिएको थियो। हाल स्वास्थ्य परीक्षणको निम्ति थर्मोगनबाट ज्वरो नाप्ने, हातमा सेनिटाइजर लगाएर मात्रै कार्यालयमा प्रवेश गर्ने गरी हेल्थ डेस्क स्थापना गरेको छ। यससँगै विभिन्न क्षेत्रमा ड्युटी गरेर आएका प्रहरीका लागि 500 क्वारेन्टाइन समेत निर्माण गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय जिल्लामा कोरोना भाइरसको संक्रमण नदेखिए पनि देशका विभिन्न भागमा संक्रमितहरूको संख्या बढ्दै जाँदा थप सतर्कता अपनाइएको प्रहरीले जनाएको छ। कोरोना संक्रमणको रोकथाम र न्यूनीकरणका लागि नै उच्च सतर्कता अपनाइएको गुरुङको भनाइ छ। विशेष गरी जिल्ला प्रकारले लमजुङमा आउनुहुने जति पनि सेवाग्राही हुनुहुन्छ उहाँहरूको लागि हामीले हाम्रो मुख्य प्रवेशद्वारमै साबुन पानी सहित हात धुने व्यवस्था, त्यो सँगसँगै जुत्ताको सेनिटाइज गर्ने क्लोरिन वाटरको व्यवस्था गरेका छौँ। त्यसपछि थर्मोगनबाट ज्वरो नाप्ने र त्यो सँगसँगै एथेस्टरको रूपमा सेनिटाइजर पनि हामी व्यवस्था गरेका छौँ। जिल्ला प्रहरी कार्यालय लमजुङले जिल्ला बाहेक मातहतका कार्यालयहरूमा पनि स्वास्थ्य सतर्कता अपनाएको जनाएको छ। आन्तरिक सुरक्षासँगै प्रहरीले कोरोना भाइरस संक्रमण जोखिमका कारण जारी लकडाउनको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक सतर्कता अपनाएको जनाएको छ। सरकारको निर्देशन बमोजिम प्रहरीले जिल्ला प्रवेश गर्ने मुख्य नाकासहित विभिन्न बजार क्षेत्रमा निरन्तर गस्ती गर्नुका साथै ग्रामीण भेगमा पनि लकडाउन उल्लङ्घन हुने खालका घटना न्यूनीकरणका लागि हरफल खटिएको प्रहरीको दावी छ। अहिले हामी लमजुङको यो कोरोना सम्बन्धी कुरा गर्नुपर्दा अहिलेसम्म हामीले भएका प्रहरीहरूको एकदम व्यापक प्रभावकारी रूपमा परिचालन गरेका छौँ। त्यो सँगसँगै विभिन्न सरकारवाला निकायहरूसँग हाम्रो समन्वय गरेका छौँ। त्यसले गर्दा पनि हामीले लमजुङभित्र नै विभिन्न नाकाहरू छन् त्यसमा हामीले 24 घन्टा सुरक्षा क्षेत्रको व्यवस्था गरेका छौँ। लमजुङ छिर्ने प्रत्येक व्यक्तिको हामीले सुरक्षा जाँचको व्यवस्था, त्यसपछि स्वास्थ्यको चेक जाँचको व्यवस्था र छिर्ने सवारी साधनहरूको सेनिटाइज गर्ने व्यवस्था गरेका छौँ। लमजुङमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण जोखिमसँगै सरकारले जारी गरेको लकडाउनका कारण प्रहरीमा उजुरी दिनेको संख्या भने घटेको छ। दैनिक जसो विभिन्न मुद्दामा दर्जनौ उजुरी आउने प्रहरी कार्यालय लमजुङमा लकडाउनको प्रभावसँगै उजुरी दिनेको संख्यामा समेत कमी आएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।